टाइटल स्पॉन्सर खलती डिजिटल वॉलेट, सरल भुगतानी सही भुगतानी, खलती पैसा को नया ठिकाना, सपोर्टेड बाय समृद्धि को लागी सिविल बैंक, सुलभ हेल्प। नमस्कार, मेरो नाम ईश्वर थापा हो। मेरो कविता को शीर्षक छ अनुवादित सपना। अनुवादित सपना। आमा उनीहरूले बारूद बनाए, आमा उनीहरूले बारूद बनाए, बम बनाए, शक्तिशाली आणविक हतियार बनाए। आमा उनीहरूले बारूद बनाए, बम बनाए, शक्तिशाली आणविक हतियार बनाए। यहाँसम्म कि संसारलाई आफ्नो अधीनमा राखे। प्रकृति पनि उनीहरूको इशारामा चल्थ्यो। भूगोलको सिमानालाई रगतको रेखाले छुट्याए। सिङ्गो पृथ्वीलाई एउटै चिहान बनाए। सारा सृष्टिको नाम निशान मेटिदिए। रगतले धमिलो भएको पानी पिउन बाध्य बनाए। बम बारुदको धुवाले दूषित हावामा सास फेर्न बाध्य बनाए। अन्तत मेरो पनि अस्तित्व मेटियो विश्वको मानचित्रमा। अन्तत मेरो पनि अस्तित्व मेटियो विश्वको मानचित्रमा। बाँकी थिएन सृष्टिको कुनै अवशेष पनि। बाँकी थिएन सृष्टिको कुनै अवशेष पनि। अन्त्यमा उनीहरूले मलाई आग्रह गरे मातृ सम्भोगको लागि। अन्त्यमा उनीहरूले मलाई आग्रह गरे मातृ सम्भोगको लागि। अर्को ग्रहमा मानव बस्ती सुरु गर्न, सृष्टिलाई निरन्तरता दिन। हे भगवान् म कसरी सोच्न सक्छु मातृ सम्भोगको बारेमा। जब आँखा खुले आफूलाई एक्लो पाएँ मैले। एक निमेषभरमै मैले देखेको सपनाको हत्या भयो। उफ म किन बिउजिएछु त्यो विपना हो भने। मर्न पाऊँ म सपनामै। सक्दिन म बाँच्न हृदयमा घाइते जिजबिसा बोकेर। हे भगवान् म सोच्दैछु यदि साँच्चै त्यो सपना विपनामा अनुवादित भयो भने। हे भगवान् म सोच्दैछु यदि साँच्चै त्यो सपना विपनामा अनुवादित भयो भने म के गरूँ। मलाई मार्गनिर्देशन गर्नुहोस् भगवान्। धन्यवाद।